And here it is. राइड हेलिङ प्लेटफर्म इन्ड्राइभले नेपालमा आफ्नो औपचारिक प्रवेशको घोषणा गरेको छ आज काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच कम्पनीले आफूहरू नेपालमा औपचारिक रूपमा आएको घोषणा गरेको हो आधिकारिक रूपमा नेपालमा दर्ता भएको इन्ड्राइभले राइडरबाट कमिसन उठाउन डिजिटल वालेट आइएमई पेलाई आफ्नो टपअप तथा पेमेन्ट पार्टनर बनाएको छ यो सँगै नेपालका लागि कम्पनीको निर्देशक रीता पोखरेलले प्रति राइड 10% कमिसन लिने बताएकी छन् एज अ प्यासेन्जर भने ड्राइभरले चाहिँ हामीलाई 100 रुपियाँको 10% दिनुहुन्छ है त्यसमा चाहिँ फेरि तपाईँले यो पनि याद रहोस् ट्याक्स इन्क्लुडेड हुन्छ हामी पे गर्छौँ है त्यो 10% भनेको विशुद्ध एभ्रिथिङ इन्क्लुडेड हो कमिसनको कुरा आए पनि इन्सुरेन्सको विषयमा भने काम भइरहेको र चाँडै नै इन्सुरेन्सको सेवा पनि सुरु हुने पोखरेलको भनाइ छ इन्सुरेन्समा चाहिँ हामीले एकदमै वर्कआउट गरिसकेका छौँ इन्सुरेन्स अब आइ नै हाल्छ छिटोभन्दा छिटो आउँछ बिकज हामीले फ्यु पेपर वर्क्सहरू गर्न बाँकी भएकोले इन्सुरेन्स पहिला किन गर्नु भएन भन्ने पनि तपाईँको क्वेसन होला होइन जब हामी दर्ता प्रोसेसमा थियौँ त्यसमा चाहिँ हामी पहिला लिगल एन्टिटी हुनुपर्ने हुन्छ लोकल एन्टिटी हुनुपर्ने हुन्छ जोसँग चाहिँ इन्सुरेन्स कम्पनीले पार्टनर गर्छ त्यो नभएको कारणले चाहिँ हामीले त्यो राख्न सकेका थिएनौँ कुन कुन सिटीमा आबद्ध छ जस्तो पोखरा काठमाडौँ अनि भरतपुर हाम्रो चाहिँ नेक्स्ट सिटी हो त्यो बाहेक पनि नेपालका अन्य प्रोभिन्सहरूमा चाहिँ हामीले जाने जानको लागि रिसर्च सबै कुराहरू गरेर त्यसमा पोसिबिलिटी देखेर त्यहाँ चाहिँ हामीले के परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरा हेरेर चाहिँ हामी त्यसलाई पनि गृह कार्य गर्नेछौँ यस्तै कार्यक्रममा बोल्दै इन्ड्राइभकी एसिया पेसिफिक कम्युनिकेसन लिड पवित नन्दा आनन्दले कम्पनीको लागि नेपाली बजार निकै नै महत्त्वपूर्ण भएको बताइन् वी आर द वर्ल्ड्स फास्टेस्ट ग्रोइङ राइड हेलिङ एप बेस्ड इन क्यालिफोर्निया एन्ड वी आर प्रेजेन्ट इन अराउन्ड 700+ सिटिज फ्रम 47 कन्ट्रिज Indrive is not just a ride is not only a you know a ride hailing app we have other services also so for example in we have courier intercity cargo and services but in Nepal to talk about we just have ride hailing the normal or motor rides and ride hailing services we also have delivery and intercity rides यस्तै आइएमई पेका सिइओ प्रवीण रेग्मीले इन्ड्राइभसँग पेमेन्ट पार्टनरको रूपमा जोडिन पाउँदा खुसी व्यक्त गरेका छन् इन्ड्राइभको फ्युचरलाई चाहिँ नेपालमा ड्राइभर्सहरूको पेमेन्टको थ्रुबाट सिक्योर सिमलेस फास्ट बनाउन सक्छौँ कसरी इन्ड्राइभमा आबद्ध ग्रासरुट लेभलका साथीभाइहरूको चाहिँ यो फाइनेन्सियल इन्क्लुजनमा थ्रु डिजिटल पेमेन्ट कसरी उहाँहरूलाई लिएर आउन सक्छौँ भन्ने बारेमा बृहत छलफल गरेर र फाइनली हामी चाहिँ यो पार्टनरसिपमा एन्टर गरेका छौँ र हामीलाई के लाग्छ भने यो पार्टनरसिपले इन्ड्राइभलाई र आइएमई पेलाई मात्रै होइन कि यससँग सम्बद्ध सबै स्टेक होल्डरहरू फ्रम ड्राइभर्स टु प्यासेन्जर्स तथा यो इन्डस्ट्रीलाई नेपालको भनौँ न इकोनोमीलाई नै एउटा राइट ठाउँमा लिएर आउन सक्ने केपेबिलिटी भएको यो इन्डस्ट्रीलाई नै एउटा सही दिशा दिनको लागि चाहिँ यो पार्टनरसिपले राम्रो योगदान गर्छ जस्तो लाग्छ